जयसिंह धामी दार्चुलाका भारतका एसएसबीले तुइन काटेर महाकालीमा बगाउँछन्, यो सरकार बोल्दैन। यो सरकारबाट जनताले धेरै ठुलो अपेक्षा गरेको अवस्था छैन। निर्वाचन आयोग र संसदको सभामुखको विरुद्धमा हामी अदालतमा गएका छौँ कानुनी उपचारको लागि। एमसीसीको विषय, एमसीसीको पक्षमा नेकपा एमाले छैन। यो जनघाती छ, राष्ट्रघाती छ। यसको पक्षमा हामी कहिले पनि यही अवस्थामा हामी समर्थन गर्न सक्ने अवस्थामा छैनौँ। वीरबलको खिचडी यो सरकार हुँदैछ। यो सरकार असफलताको दिशातर्फ गइसक्यो। पाक्ने भन्दा पनि सत्ता पक्ष र प्रतिपक्षको बिचमा यो संवाद नभएको लगभग 1.5 महिनाभन्दा बढी भयो। अहिले दिनका हिसाबले त 50 दिन जति क्रस भएको थियो। र सत्ता पक्ष र प्रतिपक्षको भूमिका आफ्नै हुन्छ। सत्ता पक्षले सरकार चलाउँछ, सत्ता पक्षले सरकारलाई खबरदारी गर्ने। हामीले सुरुकै दिनमा भन्यौँ हामी सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ र गुण र दोषको आधारमा सरकारलाई सहयोग गर्छौँ र जनताको, जनसरोकारको र राष्ट्रको विषयमा, राष्ट्रहितको विषयमा जनतालाई हामी सुसूचित गर्छौँ र खबरदारी पनि गर्छौँ भनेका थियौँ। र अध्यक्षज्यूले पनि संसदमा सशक्त प्रतिपक्षको भूमिका नेकपा एमालेको रहन्छ भन्ने उद्घोषका साथ उहाँले सम्बोधन पनि गर्नुभयो। र हामी अहिले प्रतिपक्षको भूमिकामा छौँ र प्रतिपक्षको भूमिका हामी सशक्त रूपले निर्वाह गर्छौँ। र पछिल्लो चरणमा अब यो पहिलोपटक प्रधानमन्त्रीको जुन सन्देशवाहकको रूपमा कानुन मन्त्री जानुभयो, त्यो सकारात्मक कुरो हो, जानु पनि पर्छ। सरकार र सत्तापक्षको संवाद पनि हुनुपर्छ। तर यहाँ चाहिँ यो संवादलाई अरू कुनै अर्थमा होइन, सरकारलाई सहयोग गर्नु पर्यो भन्ने अर्थमा मलाई लाग्छ अहिलेको जुन सन्देश लिएर उहाँ जानुभयो र प्रधानमन्त्री र प्रतिपक्षको अहिलेसम्म संवाद भएको छैन, संवाद पनि हुनुपर्छ भनेर जानुभएको भन्ने मैले बुझेको छु। र त्यो बिचमा अरू विषय पनि छलफल भएको हुनसक्छ। यो वास्तवमा तपाईँले भन्नुभयो सत्ता पक्षले अहिले यी सबै कुराहरू सरकारको प्रमुखको नाताले गर्नुपर्छ। तर अहिले निष्पक्ष भूमिका कुनै पनि निकायको देखिएको अवस्था छैन। अहिले काहीँ न काहीँ सरकारको छाया, सरकारको एउटा आदेशमा संवैधानिक निकायहरू काम गरेको आभास हामीलाई भएको छ। त्यो कदापि नेकपा एमालेलाई स्वीकार्य हुने छैन। जुन तपाईँले अघि भन्नुभयो एमसीसीको विषय, एमसीसीको पक्षमा नेकपा एमाले छैन। यो जनघाती छ, राष्ट्रघाती छ। यसको पक्षमा हामी कहिले पनि यही अवस्थामा हामी समर्थन गर्न सक्ने अवस्थामा छैनौँ। त्यसकारणले यो यसमा नेकपा एमाले क्लियर छ। अर्को तपाईँले भन्नुभयो अब जुन भूमिका अहिले निष्पक्ष हुनुपर्थ्यो संवैधानिक निकायहरूको, सभामुखको भूमिकामाथि हामीले भदौ 1 गते कारबाही गरेर पठायौँ, तर सभामुखले सूचना टाँस्दैन। सभामुख भनेको कुनै दलको, पार्टीको नेता होइन। उहाँ संसदको नेता हो, उहाँ प्रतिनिधि सभाको अभिभावकको नेता हो। उहाँले निष्पक्ष भूमिका निर्वाह गर्नुपर्थ्यो। उहाँले त्यो आफ्नो मर्यादा, आफ्नो जुन भूमिका, आफ्नो जुन हैसियत बिर्सेर एउटा पार्टीको कार्यकर्ताको रूपमा भूमिका निर्वाह गर्नुभयो। यो चाहिँ अशोभनीय छ, यो अविवेकी छ। उहाँले गरेको निर्णय जुन अस्ति निर्णय गर्नुभयो, त्यो निर्णय पनि उहाँले पूर्वाग्रही ढङ्गले गरेको निर्णय भएको हुनाले हामी त्यो निर्णय मान्दैनौँ। र अर्को चाहिँ निर्वाचन आयोगको माथि हामीले प्रश्न चिन्ह उठाएका छौँ। निर्वाचन आयोगले पनि एउटा स्वतन्त्र संवैधानिक निकायको रूपमा भूमिका निर्वाह गर्नुपर्थ्यो। त्यो पनि गरेको देखिएन। त्यहाँ पनि सरकारको काहीँ न काहीँ दबाव, प्रभाव र छायामा निर्णय गरेको देखियो। त्यसो गर्नु हुँदैन। निर्वाचन आयोग भनेको एउटा स्वतन्त्र निकाय हो, एउटा संवैधानिक निकाय हो र उसको छुट्टै संविधानले काम, कर्तव्य, अधिकार तोकिदिएको छ। त्यो गर्नु, त्यो पनि गरेको अवस्था छैन। त्यसकारणले निर्वाचन आयोग र संसदको सभामुखको विरुद्धमा हामी अदालतमा गएका छौँ कानुनी उपचारको लागि र त्यहाँबाट हामीले न्याय पाउँछौँ भन्ने हामीले आशा पनि गरेका छौँ। र अर्को तपाईँको पछिल्लो दिनमा अहिले आज लगभग 53 दिन हुँदैछ। के प्रमाणित हुँदैछ भन्दाखेरि संसद विघटन सदर थियो, संसद विघटन नयाँ जनादेशमा जाने कुरा ठिक थियो भन्ने कुरा आज 4 जना मन्त्री, एउटा राज्य मन्त्री लिएर प्रधानमन्त्रीले सरकार समेत विस्तार गर्न नसकेको हुनाले यसले देश र जनताको पक्षमा अब यो सरकारले केही गर्छ भन्ने आशा जनताले मारिसकेका छन्। र यो सरकारले अब केही गर्छ, अब कोभिडको विषयमा होस् या तपाईँको जनताप्रति कति अनुत्तरदायी छ यो सरकार, जनताप्रति कति संवेदनशील छ भन्ने कुरा त अफगानिस्तानमा अहिलेसम्म 14,000 नेपाली नागरिक छन्। 1 जना नागरिकलाई चाहिँ यो सरकारले उद्धार गरी ल्याएको अवस्था छैन र उद्धार गर्नेतर्फ कुनै चासो पनि नदेखाएको कारणले यो सरकार जनउत्तरदायी छैन। र अब तपाईँ जयसिंह धामी दार्चुलाका भारतका एसएसबीले तुइन काटेर महाकालीमा बगाउँछन्, यो सरकार बोल्दैन। यो सरकार जनउत्तरदायी
छैन भन्ने कुराका ती प्रमाणहरू। त्यसकारणले यो सरकारबाट जनताले धेरै ठुलो अपेक्षा गरेको अवस्था छैन र चाँडोभन्दा चाँडो जनादेशमा गएर हामी नयाँ जनादेशबाट यो सरकारलाई यो मुलुकलाई नयाँ सरकार दिनुको विकल्प छैन। यो वास्तवमा दुईटा विषयमा पनि संवाद भएको हुनुपर्छ। त्यहाँ एउटा विषय भनेको यो अर्ली इलेक्सनको पनि कुरा हुनसक्छ। दोस्रो भनेको के हो भन्दाखेरि जुन पूर्वाग्रही ढङ्गबाट अहिले अध्यादेश लिएर आइयो, नेकपा एमाले विभाजन गर्ने गरी अध्यादेश लिएर आइयो, यो अध्यादेश वास्तवमा गैर कानुनी छ, असंवैधानिक छ र नेकपा एमालेलाई मात्रै विभाजन गर्ने उद्देश्यका साथ जुन भएको छ, यो चाहिँ सरकारले आफ्नो गल्ती सच्याउनुपर्छ, अध्यादेश तुरुन्तै फिर्ता लिनुपर्छ भन्ने विषयमा हुनसक्छ। अर्को चाहिँ तपाईँको अर्ली इलेक्सन त अब देउपाले अथवा प्रतिपक्षले चाहेर नचाहेर अहिलेको जुन चाहिँ हाम्रो कम्बिनेसन छ, अहिलेको जो हाम्रो संरचना छ, यसले के देखाउँछ भन्दाखेरि अर्ली इलेक्सन अथवा निर्वाचन या नयाँ जनादेशमा जाने विषय त निर्विवाद एकमात्र अहिलेको वास्तवमा सरकारको एजेन्डा हुन्छ। किन भन्दाखेरि यो सरकारले अहिले पूर्णता नपाउनु, अरू काम नगर्नु, जनताको पक्षमा कोभिडको विषयमा चासो नलिनु र अनि कुनै पनि जनताको पक्षमा अहिले सरकारले 53 दिनमा त कुनै न कुनै जनताको पक्षमा निर्णय गर्नु पर्थ्यो। त्यो नगरेको कारणले यो सरकारले यही अवस्थामा केही पनि गर्न सक्दैन। यसको एउटा मात्रै उपाय हो इलेक्सन, नयाँ जनादेश। त्यस कारणले हामीले जुन गल्ती गऱ्यौँ, परमादेशबाट जसरी सरकार निर्माण गऱ्यौँ, यो गलत थियो भन्ने कुरा यो साबित हुँदैछ। यो भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। अहिले माधव कुमार नेपाल विचारहीन, दिशाहीन र त्यो अवस्थाबाट अगाडि बढेको अवस्था छ र म अर्को पार्टी बनाइसकेका हुनाले धेरै टिप्पणी म गर्दिनँ। तर कुरो के छ भन्दाखेरि जसरी उहाँले एमाले चौट्याउन सफल त हुनुभयो, तर त्यो आफ्नो अहिले 20% हैसियत लिएर जान खोज्नु भएको छ। उहाँसँग 20% पनि छैन। तपाईँले देखिराख्नु भएको छ, जाल झेल गरिकन कारवाही गरेका मान्छे समेतको नाम समावेश गरेर बल्ल बल्ल 20% पुर्याएर एउटा प्रमाणपत्र लिएको अवस्था छ। तर त्यो पनि दिगो छैन। धेरै सांसदहरू फर्किरहेका छन्। हामीले कारवाही गरेका 5 जना केन्द्रीय सदस्य पनि कारवाही परेका छन्। तिनको नाम समेत जोडेर बल्ल बल्ल 20% पुर्याएका छन्। आउँदो इलेक्सनमा, आउँदो निर्वाचनमा अहिले उहाँ नयाँ जोगी भएकोले बढी खरानी घस्नु भएको छ। आउँदो निर्वाचनमा 1 बाल्टी पानी हाल्दा उहाँ पखालिनुहुन्छ र उहाँको हैसियत पनि सामनेमा आउँछ र उहाँ चाहिँ अहिले नेकपा एमालेलाई टुक्र्याउन, अलिकति क्षति पुर्याउन त सफल हुनुभयो, तर त्यो हैसियत कायम राख्न सक्छन् कि सक्दैन त्यो आगामी निर्वाचनले देखाउँछ। त्यस कारणले मेरो फेरि पनि अनुरोध छ, जो साथीहरू अहिले शनाखत गर्ने क्रममा माधव नेपालतिर जाने आउने क्रम गरेका छन्, नेकपा एमाले बाहेक यो मुलुकमा अरू कुनै पनि कम्युनिस्ट पार्टीले कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्न सक्दैन। त्यस कारणले जो दोधारमा हुनुहुन्छ उहाँहरू फेरि पनि नेकपा एमाले हाम्रो मूल पार्टी हो, हाम्रो अभिभावक हो। यो देश र जनताको पक्षमा एकमात्र मूल प्रवाहको कम्युनिस्ट आन्दोलनलाई लिएर जाने पार्टी भएको हुनाले यसलाई छोडेर जाने क्रम राम्रो होइन। तपाईँहरू भुलवश यताउता जाँदै हुनुहुन्छ भने नेकपा एमाले फर्किनुहोस्, आउनुहोस्। हामी 21 गतेसम्म तपाईँहरूलाई एउटा अवसर पनि प्राप्त भएको छ र धेरै साथीहरू फर्किने क्रम जारी छ। कुनै कुनै प्रदेशै उहाँको पक्षमा छैन, निल भएको अवस्था पनि छ। अहिले नेकपा एमाले बाहेक अर्को पार्टीले यो मुलुकलाई विकास र समृद्धिको यात्रामा र राष्ट्रियताको पक्षमा र जनताको पक्षमा काम गर्न सक्दैन। त्यसले तपाईँहरू फर्किनुहोस् भनेर म सबै साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु। यो त केपी ओलीलाई सत्ताबाट बाहिर फाल्नका लागि बनेको गठबन्धन भएको हुनाले त्यहाँनिर उहाँहरू सत्ताबाट बाहिर फाल्न त सफल हुनुभयो, पार्टी टुक्र्याउन त अलिकति सफल हुनुभयो, तर उहाँहरू अब सफल हुनुहुन्न। उहाँहरू असफलताको दिशातर्फ गइसक्नुभयो। परमादेशबाट शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भयो, घण्टा र मिति र नामै तोकेर प्रधानमन्त्री प्राप्त गर्नुभयो। तर यो सरकारले नेपालको इतिहासमा यति कमजोर, यति नालायक, यति असक्षम सरकार नेपाली जनताले कहिल्यै प्राप्त गरेका थिएनन्। अहिले शेरबहादुर देउपाको यो जो नेतृत्व छ यो परमादेशी सरकारको, यसले सरकारै पूर्णता गरेको पाउन सकेका छैन। अब त्योभित्र त अब खिचडी, बिरबलको खिचडी यो सरकार हुँदैछ। यो सरकार असफलताको दिशातर्फ गइसक्यो। यसले यो अपवित्र गठबन्धन यो नेकपा एमालेको सरकारलाई ढाल्नलाई बनेको हुनाले अब यसले थप कुनै पनि सफलता प्राप्त गर्न सक्दैन।
यो सरकार सफलतातर्फ गइसक्यो र अब तपाईँ धेरैजना ढिलो चाँडो केपी ओलीको कदम सही थियो भन्ने प्रमाणित हुनेछ।